हेलो साथीहरु, नमस्ते। स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। म विनिता, म मान्वी अनि म माधव। अनि सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ साथीहरु मुकबाङ भिडियो लिएर। अनि आज चाहिँ मौसम चाहिँ एकदम झरी लागिरहेको थियो साथीहरु। धन्न अहिले चाहिँ हामी चाहिँ साँझ पख छौँ, यो लाइट बालेर भिडियो गरिरहेको छु थाहा भइहाल्यो छायाहरू देखेर। अनि अहिले चाहिँ हामीले ठ्याक्क भिडियो बनाउनु बेला चाहिँ मौसम भन्नाले अब झरी पनि रोकिएको छ, त्यही भएर चाहिँ हामीलाई पनि एकदम राम्रो भइरहेछ। अनि आशा छ साथीहरू सबै सन्चै हुनुहुन्छ होला, कुशल मङ्गलै हुनुहुन्छ होला। अनि आजको मुकबाङमा चाहिँ हामीसँग छ यो सुरुमा चाहिँ यो पोर्क मोमो है साथीहरू। पोर्क मोमो सेप हेर्नु दुईटा सेप चाहिँ यो चाहिँ अर्को मोमो होइन साथीहरू, यो पनि त्यही पोर्क मोमो नै हो। डिजाइन चाहिँ छुट्टै छुट्टै बनाएको। छोरीको चाहिँ पिज्जा छ। पिज्जा चाहिँ यो चाहिँ उसको ससेज पिज्जा है। ससेज राखेर बनाइदियो कि उसले, अब त्यो क्याप्सिकमहरू यताउता खाँदैन नि त, त्यही भएर चाहिँ ससेज र चिज हालेर। अनि साथमा चाहिँ यो नुडल्स है, यो नुडल्स चाहिँ एक एक प्याकेट हो। यो चाहिँ भेजमा हुँदो रहेछ है। भेजमा रहेछ। अनि यो चाहिँ सुपवाला रहेछ। अनि यसमा पनि हामीले फेरि खुर्सानी हालेको छौँ अनि ससेज पनि हालेको छ है साथीहरू। यसमा चाहिँ देख्न सक्नुहुन्छ है साथीहरूले खुर्सानी हालेर पकाएको। अनि प्लस मैले चाहिँ माथिबाट खुर्सानी पनि राखेको साथीहरू। मलाई चाहिँ पिरो अलिक कम छ कि जस्तो लाग्यो, अनि त्यही भएर पकाउने बेला नि खुर्सानी नै हालेको। फेरि उसले चाहिँ पछि पनि थपेछ माथिबाट। अब यो कतिको पिरो चाहिँ हामीलाई थाहा छैन है, हामीले पहिला टेस्ट गरेको छैनौँ। हेर्दाखेरि चाहिँ अलिक पिरो नहोला जस्तो लागेर है। अनि त्यो चाहिँ मलाई के हतार भयो होला, यो चाहिँ तिल र टमाटरको चटनी साथीहरू। खाम छोरी त आत्तिसक्यो के। अनि अब चाहिँ हामी खान सुरु गर्छौँ है साथीहरू। अनि साथीहरू यदि यहाँ चाहिँ हाम्रो च्यानलमा नयाँ हुन्छ र हाम्रो च्यानललाई चाहिँ यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षरले लेखेको भए सब्सक्राइब, त्यसलाई चाहिँ छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै भिडियो मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला र केही प्रतिक्रिया दिनु मलाई चाहिँ कमेन्टमा लेखिदिनु होला है। अनि साथीहरू भिडियो चाहिँ सकेसम्म सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला है। अनि आज चाहिँ साथीहरू एउटा नयाँ कुरा चाहिँ यो टेबल चाहिँ हाम्रो नयाँ टेबल छ है। यो टेबल पनि भ्लगमा चाहिँ थाहा हुन्छ साथीहरूलाई, यो टेबल हामीले लिएर आएको भनेर। अनि कतिमा लिएर आएको भनेर चाहिँ त्यो भ्लग च्यानलमा हुनेछ। र हाम्रो भ्लग च्यानलको नाम चाहिँ माधव फ्यामिली रहेको छ र त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँबाट चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र साथै त्यो च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई यो च्यानलमा जति माया दिनुभएको छ त्यति नै माया त्यो च्यानललाई पनि गरिदिनु होला भनेर चाहन्छु। ल अब चाहिँ सुरु गरौँ है। अब चाहिँ हामी खान सुरु गर्छौँ है साथीहरू। कस्तो भयो साथीहरूलाई पनि भन के। ओके हस् भन न, अलिक बेसमरी बोल के। अब चाहिँ सुरुमा यही ट्राई गर्ने होला है। यो नयाँ भनेको यही हो आज चाहिँ हाम्रो लागि। ओहो धन्नै मिठो। थ्याङ्क यू भन्नु न मामुलाई। यो पिज्जा चाहिँ होममेड है साथीहरू। अघि नै भनेरै थाहा भयो होला यस्तो यस्तो नहालेको भन्दाखेरि। त्यो चाउचाउ पकाएर अनि त्यो सेटो मिलाउँदै त अब त्यो चाउचाउको सुप पनि अलिक सुकेछ कि है, घटेछ नत्र भयो सुप धेरै बनाएर खाए है साथीहरू। मिठो छ साथीहरू टेस्ट चाहिँ, तर पिरो चाहिँ कम रहेछ हामीले सोचे जस्तै है। मलाई त खान अप्ठ्यारो भयो। यो चाहिँ पिरो नखानेहरूले पनि मजाले खान सकिने रहेछ। यसले चाहिँ हुन्छ, चाटो खाए पनि हुन्छ, जुन खाए पनि हुन्छ। यो चाहिँ रामिन खान मन लाग्यो खाए पनि हुन्छ है। टेस्ट चाहिँ रामिनको नै छ है। पानी आएको है, पानी भनेको चम्चा सुनेको। म त चम्चा खाइ भन्छु यत्रो खुर्सानी पिरो ठिकै छ। ओके खाऊ।
त्यही हो, पिरो चाहिँ यस्तो साह्रो छैन, खाना चाहिँ एकदमै मिठो छ है साथीहरू। अब चाहिँ मोमोतिर लाग्यो। दामी। मोमो पनि म त हातले खान्छु। मलाई पनि मामा हातले खाएको हो त्यो मामु सासले मलाई मिठो भयो सासले मलाई मिठो भयो ससेज चाहिँ नमिठो भयो। सास मलाई मिठो भयो ए मिठो भयो। सस कि ससेज? सास ससेज नि। सास मिठो मिठो भयो। मलाई चाहिँ अलिक टाढा पऱ्यो कि त्यही भएर चम्चाले हात डुब्यो यहाँ। बाबा बाबा मामा अचारमा डुब्यो भने यस्तो अचार खाइसक्यो ड्रिङ्क गरेर यस्तो काटेर अनि त साथीहरू त्यो भयो एकदम मिठो। तपाईँको यस्तो रेस भयो हो? भयो? यता आउँछ ल हातले अलिक टाढा भयो कि मलाई त्यही भएर। मलाई चाहिँ ससेज चाहिँ फ्राई गरेको भन्दा चाहिँ यसरी चाउचाउहरूमा हालेर खाएको कस्तो मनपर्छ। अझै अलिक पिरो कम भयो। मजाले चिल्ली ओइल हालेर खानु पर्दो रहेछ है। ए साथीहरू यसमा चाहिँ त्यो चिल्ली ओइल हुँदैन रहेछ क्या, त्यही भएर नि अलिक कम भयो होला कि है। टुवटा किन नि मोमो कस्तो भयो नि मिठो पिज्जा पनि मिठो पिरो पिरो भयो। पिरो खान सिक्नुपर्छ कि अलिअलि धेरै पिरो खानु होइन अलिअलि खानु। कति मजा लाग्यो कि यस खाना सर्र तान्न क्या। बाक्लो बाक्लो ग्रेभी जस्तो खान्छ। खानपिन पनि छ मोमो लाग्यो आज फर्स्ट टाइम यो सेप बनाएको साथीहरू टक्क भयो कि त्यही भएर खुसी लाग्यो मलाई आज चाहिँ। हेर त नरिवल
च्याउ क्या होइन रहेछ च्याउ पो रहेछ म त कहाँबाट नरिवल आयो भनेको मैले फेरि त्यो सानो भयो म त फेरि चाउचाउमा नरिवल हालेर चाहिँ जायो चाउचाउमा भनेको मैले पनि त त्यही सोचेर भनेको अब अरूमा त कहाँ भेटिन्थ्यो र है यो तास्छु धेरै भएछ बाबा यहाँ राखेन हुन्छ नि त अचार यसो ल पानी हाल्नु दावा बाबा पानी हाल्नु ल ल यता मामुको पिरियडतिरबाट नि खाएको हुन्छ मोमो छ तातो तातो पिरो पिरो खाएको यहाँ पसिनै पसिना आएको क्या त्यसरी त पसिना पसिना आउनु सक्छ मामा चाहिँ हटाइदिउँ मामा चाहिँ बाबा अब खाने अन्त यो पनि चाहिँदैन पेट त भरे भरे जस्तो भयो त कति मिठो लाग्यो कि आज मोमो कति पछि खाए जस्तो लाग्यो कि घर बनाएको चाहिँ कति बजी त अनि अस्ति होटलमा नि खाएको है खानु त तर यस्तो भिखमा दाइले खान पाउँदैन नि होटलमा कति भिखमान जाम त एक प्लेट भन्दा खान सक्दैन हो होटलमा त साग फेरि कति धेरै खाइन्छ धेरै खायो 1.5 प्लेट खाइन्छ होला होटलमा घरमा यस्तो खाएको खाइ हुन्छ अर्को बलमा नुडल्स खायो है त्यहाँ माथि मोमो कति खाइयो होइन सरी खुट्टा मलाई त गर्मी पो भयो क्या
सरी पिरो खायो भने त तिमीले झन् त्यही भएर पनि भयो पिज्जा खाउँछन् गर न जसरी खाएन हुन्छ नि ल्यायो मोमो छोरीले मोमो खाने कि नखानु जानु नखाने तँवटा खाइदिनु अरू ल यो छोरी तिमी पनि पख न छोरी तिमी छिटो खाऊ त फास्ट कोही तिम्रो 2 पिस पिज्जा बाबा र मामको 3 पिस मोमो कसले फर्स्ट खाएछ भने है ल है प्लिज छिटो खाऊ त गफ नगरिकन छिटो खाऊ त तपाईँ मात्रै अरू गर्नु भयो भने तिमी पनि छिटो खाऊ न त तिमीले पनि छिटो खाऊ है फास्ट खाऊ न छिटो साथीहरूले तिमीले खाएको तिमी चाहिँ च्यालेन्ज होइन तर पनि छिटो खाऊ है बाबा र मामको चाहिँ च्यालेन्ज छिटो खाऊ ल रेडी तिमी पनि अगाएको म पनि अगाएको के ल है कोही पहिला खाइसक्यो 3 पिस रेडी 1 2 3 गो बाबा माम्मा मामको तपाईँ उड्नु भयो बाबा विनर है मेरो पनि ल म पनि भ्याइयो साथीहरू खाऊ मान्दी छिटो अन्त नि पानी ल्याउनु साथीहरू खाइभ्यायो पेट चाहिँ डम्म भयो भएन पनि तपाईँको नि भएन खाऊ छिटो मान्दी माथि देखाएर खाऊ माथि सिधा भएर नि त छोरी नि अगाडि हामी त्यत्रो पिज्जा खायो त्यो स्लाइस सक्छ ल साइड लगाएँ मैले यसलाई ए यो चाहिँ हटाइदिउँ छोरीको यो पनि हटाइदिने होला नि यो अहिले पछि खाने साथीहरू यो छोरीको चाहिँ 1 पिस रह्यो है यो चाहिँ छोरीले अलिकति रेस्ट गरेर ग्याप गरेर खान्छ है त साथीहरू हामीले खाएर पनि भ्यायौँ अनि आजको मुकबाङमा चाहिँ मलाई चाहिँ एकदमै मिठो लाग्यो है आज चाहिँ पेट पनि एकदम फुल भयो अहिले धेरै नै खाइयो रामिन चाउचाउ त्यो चाहिँ भेज चाउचाउ थियो अनि त्यो चाहिँ फेरि अलिक पिरो चाहिँ कम रहेछ है साथीहरू त्यो अरू रामिन खाए जस्तो पिरो चाहिँ नरहेछ हुन त सुबेस भएर पिरो नबनायो कि के हो खै त्यो चाहिँ थाहा भएन है फेरि उस पनि रहेनछ नि त है चिल्ली ओइल पनि रहेनछ त्यसले पनि मसला थियो अनि त्यो भेजिटेबल उस पनि थियो त्यो फ्लेक्समा पनि उसहरू थिएन नि त त्यो केराउहरू थिएन त्यो सागको उसमा त्यो थियो अनि खोर्सानीको ठुलो खोर्सानीको सुकेको खोर्सानीको टुक्राहरू थियो अनि च्याउ होइन त्यो च्याउ चाहिँ एकदमै मिठो लाग्यो हामीलाई चाहिँ के गर्ने अनि यस्तो गरेर बस्नु नि हो
ए ल त ए ल बाबा अनि फेरि बस्नु पर्यो साथी अनि साथीहरू चाउचाउ त मिठो नै थियो, त्यही पिरो चाहिँ अलिक कम थियो। त्यो रामेन सोचेर हामीले खाएको भन्दा चाहिँ कम थियो है, नभए नर्मल चाउचाउ खानको लागि त त्यो राम्रो मिठो छ। अनि अनि छोरीलाई चाहिँ पिज्जा कस्तो भयो? मिठो हँ मिठो मिठो मोमो नि मोमो मिठो भयो कि भएन? म मिठो भयो कि भएन नि? मिठो भएन? के हो कि सोचेको? मिठो अनि किन गरेको थिएन? अचार नि आज त छोरीले एक्टिङ गर्छ के? के भन्छ अरे अचारसँग मोमो खाएको नि अचारसँग खायो साथीहरू। मोमो। छोरी कस्तो लाग्यो छोरी तिमीलाई अचार? पिरो अचार त पिरो हुनु पर्यो हामीलाई। अलिअलि त खानु पर्यो नि, त्यही त। त्यस्तो पिरो नि थिएन आजको अचारमा फेरि है, त्यही भएर नि खान सक्यो हो। अनि त्यही हो, अब हामीले पिज्जा त ट्राई गरेनौँ, मिठो भयो अरे मान्छेलाई। अनि त्यही हो के अरे पोर्क मोमो चाहिँ हामीलाई एकदम मिठो भयो साथीहरू, सदा चाहिँ। हामीले चाहिँ पोर्क मोमो चाहिँ बजारतिर खाएको छैन है साथीहरू, हामीले चाहिँ घरमा मात्र बनाएर खाएको। योसँग त्यही 3rd 4th टाइम भयो होला हामीले फेरि यहाँ भिडियो बनाउने बेला पनि हामीले किनेर ल्याउँदैन नि मोमोहरू कहिले पनि, घरमै हो। अस्ति एकचोटि चाहिँ किनेर भयो एकचोटि त्यो चाहिँ फ्राई चाहिँ प्राय नत्र धेरै जस्तो 99% जस्तो चाहिँ हामीले घरै बनाएको हुन्छ है साथीहरू, बाहिरबाट किनेको हुन्छ। अब हेर्दाखेरि जस्तो भए पनि है साथीहरू, अनि त्यो टेस्ट चाहिँ अब हामीलाई चाहिँ अब बजारको स्वाद चाहिँ थाहा छैन। हामीले आज अरू के भन्छ त्यो बिरयानी पनि हामीले बजारमा अहिलेसम्म खाएको छैन है। हामीले चाहिँ त्यही भिडियोमा हेरेर अनि घरमा बनाएको, अनि एकदमै मिठो लाग्यो क्या। अनि त्यहीबाट त झन् घरिघरि खान मन लागिरहन्छ। अनि आफैले बनाउने हो साथीहरू, त्यो भयो पोर्क मोमोहरू भयो सबै हामीले त्यही अरूको नजानी यस्तै त होइन, अब हामीले नि युट्युबमा हेर्ने हो, सिक्ने हो है, अनि त्यही अनुसार बनाउने हो। त्यही हो विशेष त अब त्यही हो, एक दुई कुरा आफ्नो मसलाहरू अब के चेन्ज गर्नु पर्ने हो या थप गर्नु पर्ने हो, त्यो त अब भइहाल्छ है साथीहरू। विशेष कुरा चाहिँ त्यही अब मिठो हुनु पर्यो, अँ। खाँदाखेरि खानेलाई चाहिँ मिठो लाग्नु पर्यो। त्यही हो जुन कुरा चाहिँ हामीले बनाइरहेकोमा हामीलाई चाहिँ मिठो भइरहेको छ क्या अहिलेसम्म चाहिँ। नयाँ जे चाहिँ हामीले ट्राई गरेको छ त्यो चाहिँ सबै मिठो नै भएको छ। यही चाउचाउ ससेजहरू चाहिँ किनेर लिएर आउँछ, किनेर लिएर आउनु पर्यो त्यो चाहिँ हुन नि। अब चाउचाउ त अब हामीले त्यो अरूकै चाउचाउ टेस्ट गरेर रिभ्यू जस्तो हामीले भन्ने गर्छ नि त कस्तो लाग्यो भनेर हामीलाई, त्यही भएर पनि अब ट्राई गरिन्छ है। नयाँ पाउने बित्तिकै हामीले चाहिँ ट्राई गर्छौँ है, प्रायः जस्तो बजारमा देख्ने बित्तिकै जुन देख्यो त्यो लिएर आइहाल्छौँ हामीले साथीहरू। त्यही हो। अनि 3X पनि उसले खाने भन्दै थियो, एकदम मलाई चाहिँ अहिले चाहिँ एकदम लत पाएन कि लतै किन भयो हो? क्या। किन हो पाउँदै पाएन जस्तो है भाटबटेनीमा नि थिएन हाम्रो यो लोकल एरियामा छैन। यतैको डिपार्टमेन्टल स्टोरहरूमा पनि छैन है, यहाँ पनि सपिङ सेन्टरहरूमा यहाँ पनि छैन। मलाई चाहिँ एकदम खान मन लागिरहेको छ साथीहरू त्यो चाउचाउ। कोही कोही साथीहरू मेरो घर नजिक हुनुहुन्छ भने तपाईँहरूकोतिर पाएको छ भने चाहिँ प्लिज मलाई पठाइदिनु होला, 2टा जति। त्यही हो। अनि साथीहरूले सुरुदेखि अहिले अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हाम्रो तर्फबाट एकदमै धेरै धन्यवाद है साथीहरू। अनि जसरी माया देखाइरहनु भएको छ यस्तै गरी आगामी दिनहरूमा पनि माया देखाइदिनु होला। यहाँहरूको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो है। मानपिछे किन चुप लाएर बस्छ सिरियस। अनि साथीहरू यदि हामीलाई अनि हाम्रो च्यानलहरूको भिडियोहरू हेर्दै हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला है छोरी। अनि भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गर्न सक्नुहुन्छ। केही भन्न मन लागेको छ भने केही प्रतिक्रिया हजुरहरूलाई सजाब सुल्लाह यस्तै हुन्छ कि मेरो होइन कि सल्लाह अझ नि सल्लाह सुझाव भन्छु जहिले नि सुल्लाह सजाब हुन्छ कि मेरो। कस्तो छ सजाब सुल्लाह सल्लाह सुझाव दिन मन छ। बोरिङ भयो मान्छेले, उसलाई खेल्न जान हतार भयो। अनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने प्लिज साथीहरू त्यो चाहिँ कमेन्ट बक्समा गएर छोडिदिनु होला। हामी त्यही हजुरहरूको फेरि अब सुझाव हुन्छ अरे सल्लाह सुझाव अनुसार हामी अघि बढ्ने कोसिस गर्नेछौँ। धेरै साथीहरूले चाहिँ खै हाम्रो रिक्वेस्ट आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। बिस्तारै 1 by 1 एक दिन हजुरहरूको रिक्वेस्ट अनुसार हुन्छ, एक दिन हाम्रो आफ्नो इच्छा अनुसारको भने आफूलाई के खान मन लागेको छ त्यही अनुसारको भिडियो बनाउने भनेर हामीले त्यो चाहिँ सोचेको है साथीहरू। त्यही भएर बिस्तारै पुरा हुँदै जान्छ। अब सामानहरू पनि जुट्न पर्यो, आफ्नो ठाउँतिर पाउन पर्यो है, सबै कुरा हुँदैन। र साथीहरू यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी छुटिन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हस् साथीहरू, सी यू, बाई बाई।